यति एयरलाइन्स पछाडि नेकपा एमालेको ठुलो हात छ भन्ने त्यो तपाईँ हामीलाई थाहा भएकै कुरा हो। दुर्घटना होइन, यो नेपाल सरकारले सुनियोजित तरिकाले गरेको हत्या हो। रवि लामिछानेज्यूलाई सोध्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, आज तपाईँ गृहमन्त्री हुँदै गर्दा तपाईँले 45 दिनको अल्टिमेट तोक्ने हो। यहाँभन्दा अगाडि विमान दुर्घटना हुँदा तपाईँले ग्यालेक्सी टेलिभिजनबाट प्रसारण हुने, सिधा कुरा जनतासँग प्रसारण हुने कार्यक्रममा बोल्नुभएको थियो। तिमीहरूका यी फाल्तुका राजनीतिक दल मिटिङ गरेर दुर्घटनालाई तिमीहरूले 45-50 दिनसम्म अल्टिमेट तोकेर त्यसको कुनै पनि छानबिन नगर्ने मिटिङ गर्ने भन्नुभयो। तर आज आफैले 45 दिनको अल्टिमेट दिनुभएको छ। मसँग यहाँ प्रुफ पनि छ, रवि लामिछानेज्यूले बोल्नु भएको छ। उहाँलाई आज युवाहरूको प्रश्न छ, तपाईँहरूले यहाँ बोल्नुभएको यहाँ छ, उहाँले 45 दिनको अल्टिमेट तोक्दा उहाँले अब उठाउनु भएको छ। तर आज उहाँ नै सरकारमा भएको समयमा उहाँले 45 दिनको अल्टिमेट तोक्नु भनेको हामी नेपाली जनताको विश्वासमाथि ठुलो प्रश्न छ। यसप्रति हामी खेदजनक व्यक्त गर्दछौँ। आज आकाश हेर्दा मलाई डर लाग्छ, आज प्लेनको आवाज सुन्दाखेरि मलाई डर लाग्छ, आज प्लेन देख्दाखेरि मलाई डर लाग्छ। सबैभन्दा बढी नेताहरूलाई चन्दा दिने र सबैभन्दा बढी पोलिटिकल लेभलमा र पोलिसी लेभलमा इन्टरभिन गर्ने ग्रुप कुन रहेछ भनेर मैले एकदम गहन रूपमा अनुसन्धान गर्दा यति ग्रुप रहेछ भन्ने कुरा बुझियो, जसले चाहिँ युनेस्को वर्ल्ड हेरिटेज साइटमा तपाईँको 2000 रुपियाँ छिर्दाखेरि टुरिस्टलाई लिन्छ, नेपालीलाई 700 रुपियाँ लिन्छ। के आधारमा लिँदैछ त यति ग्रुपलाई? हाम्रा प्रधानमन्त्री, हाम्रा नेताजीहरू हुनुहुन्छ, यहाँलाई अरबौँ रुपियाँ चन्दा दिएका छौँ, कसैले पनि हामीलाई रोक्ने ल्याकत राख्दैनन् भन्ने त्यो दुस्साहस गरेको होइन त? उड्न लागेको छ भने त्यो उड्नुभन्दा अगाडि पहिला नेपाल सरकारको समितिले मेम्बरले चाहिँ त्यो प्लेनको इन्जिन, त्यो प्लेनको अवस्था, त्यो प्लेन कति वर्षदेखि उडिरहेको छ, आज एक दिनमा कतिवटा उडान गर्यो, कतिवटा उडान गर्नुपर्ने हो, सीमित पारेर अनुसन्धान गरेर साइन गरेपछि ल तैँले उडाउन पाउँछस् यो प्लेन, यति नम्बरको प्लेन, यो नामको प्लेन भनिसकेपछि मात्रै उडाउन पाउने व्यवस्था नेपाल सरकारले गर्नुपर्छ। यसलाई चाहिँ राम्रोसँगले मेन्टेनेन्स गरेको भएदेखि आज जुन दुःखद घटना भयो नि, तपाईँको 72 जनाको चाहिँ अकालमा मृत्यु भयो नि, यो हुँदैन थियो। प्रत्येक तपाईँको सडन आवर्स हुन्छ क्या, सडन आवर्स चाहिँ उडिसकेपछि त्यसलाई चाहिँ मेन्टेनेन्स गर्नुपर्छ। मेन्टेनेन्स अलिकति महँगो छ, तर मेन्टेनेन्स चाहिँ गरिराख्नुपर्छ। त्यो मेन्टेनेन्स नगरेको कारणले गर्दाखेरि चाहिँ आज दुर्घटना हुन पुगेको छ। यति हवाई जहाज दुर्घटना हुन पुगेको छ। म सम्पूर्ण मृतक आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरूको वैकुण्ठमा बास होस् होइन। आज नेपाल साँच्चै भन्नुपर्दाखेरि हामी सबैजना एकदमै दुखित भइरहेको छौँ। अब आउने दिनमा यस्तो घटनाहरू चाहिँ नहोस्, कसरी चाहिँ हामीले यसलाई रोक्न सकिन्छ त्यतातिर तपाईँहरू सम्पूर्ण मिडियाका साथीभाइहरूले पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। 45-50 दिनको अल्टिमेट तोकेर नेपाली जनतालाई जहिले पनि धोकामा राखेर विश्वासघात गर्ने काम तपाईँहरू गर्नु हुन्छ भने हामी सिंहदरबार र संसद भवनभित्र हामीलाई छिर्न समय लाग्ने छैन। तपाईँहरूलाई हामी ठुलो चेतावनी दिन चाहन्छौँ। जहिले पनि नेपाली जनताको विश्वाससँग खेलवाड गर्नुहुन्छ भने अब हामी 21औं शताब्दीका नेपाली जनतालाई चुतिया बनाउन तपाईँहरू सक्नुहुन्न, उल्लु बनाउन सक्नुहुन्न। हामी सचेत नेपाली नागरिक हो। तपाईँहरूलाई यही भन्दै अबका विमानहरू उडाउँदाखेरि त्यो विमान सही गतिमा उड्ने छ कि छैन भन्ने सर्वप्रथम त्यसको जाँच गर्नुहोस् र कोअपरेटिभ वर्ल्ड यी एयरलाइन्सका मालिकहरूबाट आफ्नो राजनीतिक दललाई चलाउनका निमित्त त्यो पैसा उठाएर धन्दा गर्ने काम बन्द गर्नुहोस्। धन्यवाद। पुरानो विमानहरूलाई नेपालले मात्र किनेर हुन्छ? त्यो पुरानो विमानलाई त व्यवस्थित किन्ने बेला खटारा किन्ने अनि त्यसलाई व्यवस्थित गर्नु पर्दैन, त्यो त राज्यको काम हो नि। राज्यले सोच्ने हो त्यो विषयमा। राज्य कहाँ छ? अहिले उनलाई चुनाव चलाउनलाई पैसा चाहिएको छ। पैसा चाहिँदा एयरलाइन्स कम्पनीहरूबाट पैसा लिएको अवस्था छ। तपाईँ हामीलाई थाहा छ नि, केपी शर्मा ओलीज्यूले आफ्नो पहिलो मृगौला प्रतिरोपण गर्दा यति एयरलाइन्सले उहाँलाई एयर एम्बुलेन्स दिएको थियो, हेलिकप्टरबाट। त्यो तपाईँ हामीलाई अवगत छ नि। तपाईँ हामीलाई सबैजनालाई थाहा भएकै कुरा हो। फरक एयरलाइन्स, फरक अलग भिन्न एयरलाइन्सहरूले कुनै न कुनै राजनीतिक दलको एउटा टाउकेलाई समातेर आफ्नो राजनीतिक दललाई माथि पुगाउनका निमित्त उसको टेका पुगाइरहेको अवस्था छ। त्यसका निमित्त अहिले कडाभन्दा कडा विमान यो सम्बन्धी जानकारी हुने
विदेशका इन्जिनियरहरू हुनुहुन्छ कि नेपालकै इन्जिनियरहरू हुनुहुन्छ कि हामी नेपालको पाइलट विजय लामा सर पनि हुनुहुन्छ, उहाँले पनि यो विषयमा आवाज उठाउनु पर्ने जरुरी छ। उहाँ समाजसेवी व्यक्तित्व हुनुहुन्छ। विज्ञ मान्छेहरूलाई राखेर नेपालको एयरलाइन्सलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा जोड्न चाहे आम नागरिकहरू तपाईँ जस्ता युवाहरूले के अपेक्षा चाहेका छन्? किनकि अहिले जनप्रिय व्यक्तिहरू सरकारमा छन् होइन, केही काम गर्छन् भनेर विश्वस्त पनि जागेका छन् भन्ने कुरा सुनिन्छ। तर युवाले चाहिँ अब सरकारबाट यस्ता विमानहरूलाई व्यवस्थित गर्ने, यस्ता विमानहरू नेपालमै प्रतिबन्ध लाउने हटाउनको लागि युवाहरूको चाहिँ के अपेक्षा छ? यस्तो हेर्नुहोस्, म योमा थोरै एउटा अर्को प्रश्न जोड्न चाहेँ अहिले नै। जो हिजो त्यो घटना घट्यो त्यसपछि उहाँ जति पनि मृत्यु हुनुभयो उहाँहरू सबैप्रति हामी मनैदेखि धैर्य धारणा, उहाँहरूको परिवारप्रति धैर्य धारणाको आवश्यक मनैदेखि हामी आशा गर्दछौँ। हामीले भन्न खोजेको आज बिदा दिनुको काम निर्णय चाहिँ के? त्यत्रो अस्ति कार्बेमा 25-26 जना बित्नु भयो नि, उहाँहरू चाहिँ बित्नु भएको होइन। प्लेन दुर्घटनाको चाहिँ बिदा दिने अनि काभ्रेमा ज्यान गुमाउने, बसमा ज्यान गुमाउनेको चाहिँ ज्यान होइन, उहाँहरूको शरीर होइन, उहाँहरूको के आत्मा होइन। यस्ता विभिन्न विषयहरूमा सरकारले धेरै ध्यान पुर्याउने आवश्यकता छ। जनतासँग लोकप्रिय भइन्छ कि भनेर बिदा दिने काम गर्ने, जनतासँग लोकप्रिय भएर हामी अर्को चुटिको चुनावको लागि सजिलो हुन्छ कि भनेर ध्यान पुर्याउने यस्ता कामहरू गर्न बन्द गरोस् सरकारले। र हामी युवाहरूले के अपेक्षा राखेका छौँ भने अहिले जति पनि कबाड यी थोत्रा एरोप्लेनहरू छन् यिनीहरूलाई चलाउन बन्द गरेर डोमेस्टिक एयरलाइन्सहरू चाहिँ व्यवस्थित तरिकाले लगाउँ। बरु दिनमा 5वटा एयरलाइन एउटै ठाउँमा 5 चोटि अवतरण गर्नुभन्दा 5 चोटि हवाई उडाउनुभन्दा एक ठाउँमा हवाई उडाइदिउँ र त्यसलाई व्यवस्थित तरिकाले सिस्टमेटिक ढङ्गले नेपाली जनताको ज्यानलाई बचाएर अगाडि गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। हस्, धन्यवाद। नेपालको पोलिटिकल सिस्टम कसरी चलेको छ, बिजनेस इन्स्टिट्युसन्स र फर्महरूले कसरी पोलिसी लेभलमा इन्टरभेन्सन गर्छन् भन्ने कुरामा हामी छिपेको केही पनि कुरा छैन। अब यति ग्रुपकै कुरा गर्नुहुन्छ भने तत्कालीन टुरिज्म मिनिस्टर रविन्द्र अधिकारीसँगै हेलिकप्टर दुर्घटनामा बित्नु भएको थियो है, आङ सिरिङ शेर्पा हुनुहुन्छ, एक्स चेयरम्यान हुनुहुन्छ। अब केपी शर्मा ओलीज्यू नेकपाको सरकार हुँदा नै कति चाहिँ यति ग्रुपले चाहिँ फाइदा उठाएको छ। म यसलाई आधारको रूपमा चाहिँ यहाँहरूलाई लिन विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। किन बारम्बार प्लेन दुर्घटनामा उच्च स्तरीय समिति गठन भए पनि पाइलटकै दोष देखाइन्छ र टेक्निकल इस्युहरूलाई चाहिँ छोडिन्छ प्रतिवेदनमा भनेर यसको पर्याप्त आधार दिँदैछु। पहिलो, यति बिल्डिङको जुन नेपाल ट्रस्ट प्रपर्टीमा दरबार मार्गमा बनेको छ, नेपाल ट्रस्टको नीति विपरीत, मापदण्ड विपरीतमा बनेको बिल्डिङ। पाथिभारा केबल प्रोजेक्ट ताप्लेजुङको पनि यदि प्रोजेक्टलाई गहन रूपमा अध्ययन अनुसन्धान गर्नुहुन्छ भने पोलिटिकल यो हजुरको पहुँचलाई नै फाइदा उठाएर चाहिँ यो प्रोजेक्टलाई सम्पन्न गरिएको छ। सबैभन्दा ठुलो विश्व सम्पदा सूची युनेस्को वर्ल्ड हेरिटेज साइटमा इन्क्लुड गरिएको सगरमाथा नेसनल पार्कमा पनि सरकारी जग्गालाई हडपेर हाम्रा नेताहरू, हाम्रा प्रधानमन्त्रीहरूलाई अरबौँ पैसा चन्दा दिएका छौँ, के नै गर्न सक्छन् भनेर त्यसको दुरुपयोग गरेर हडपेका छन्। जुन चाहिँ कङ्ग्रे भ्यू रिसोर्ट बनाउनका लागि 52 रोपनी सरकारी जग्गा आफ्नो अधीनमा पारेका छन् षड्यन्त्रपूर्वक ढङ्गले। र सुप्रिम कोर्टको डिसिजनमा भाद्र 5, 2074ले पनि यसलाई मान्यता दियो। यसले के पनि बुझ्न सकिन्छ भने हाम्रो लोकतन्त्रको सबैभन्दा प्रमुख आधार र संविधानको अन्तिम व्याख्या गर्ने निकाय सुप्रिम कोर्टको नियुक्ति प्रक्रियामा पनि कस्तो दलीयकरण छ र राजनैतिक हस्तक्षेप छ, जसले गर्दा कुनै एक शक्तिप्रति अथवा कुनै एक दल या नेताप्रति आग्रह पूर्वाग्रह नराखिकन निष्पक्ष ढङ्गले आदेश आउन चाहिँ कति गाह्रो रहेछ। नेपालको संविधान, नेपालको कानुनै आफैमा यो स्वतन्त्र रूपमा चाहिँ लोकतन्त्रका 3 निकायहरू सञ्चालन हुनका निमित्त चाहिँ नेपालको संविधान 2072 आफैमा बाधक रहेछ भन्ने कुरा पनि पुष्टि गर्दछ। अर्को सबैभन्दा ठुलो, नेपाल ट्रस्टमा चाहिँ इलिगल रूपमा अपोइन्टमेन्ट पनि यति ग्रुपले आफ्नो पोलिटिकल पावरलाई युज गर्दै दुरुपयोग गर्दै चाहिँ गरेको छ। अब यहाँले नामै किटान गरेर भन्नुपर्दा स्वर्गीय आङ सेरिङ शेर्पाका एकदमै घनिष्ठ मित्र याङजम शेर्पा र यति एयरलाइन्सकै सब्सिडियरी जुन हेलिकप्टर सञ्चालन गर्ने छ एल्टिट्युड एयर प्राइभेट लिमिटेडका मार्केटिङ चिफ प्रवीण राज दाहाललाई नेपाल ट्रस्टको सदस्यमा नियुक्ति गरिएको छ। प्रधानमन्त्रीले 3टा सदस्यलाई चाहिँ डाइरेक्टली प्रधानमन्त्री र नेपाल ट्रस्टको अध्यक्षले डाइरेक्टली नियुक्त गर्न सक्ने त्यो एउटा प्रक्रिया छ। त्यही अनुरूप चाहिँ नेकपाको सरकार हुँदा नियुक्त गरिएको हो। साथसाथै गोकर्ण रिसोर्टको पनि यहाँ एउटा मुद्दा रहेको छ। नेपाल गभर्मेन्टको लिज एग्रिमेन्टको नीतिमा
त्यो सकिनुभन्दा केही महिना अगाडिसम्म यसलाई एक्सटेन्ड गर्न सक्ने त्यो नीति हामीले भेटाउन सक्दैनौँ। तर 2025मा सकिनुपर्ने एग्रिमेन्टलाई हजुरको अगाडि नेकपाको सरकार हुँदा नै आफ्नो फेरि पोलिटिकल पावरको दुरुपयोग गर्दै, पहुँचको दुरुपयोग गर्दै 25 वर्षका लागि चाहिँ लिजलाई एक्सटेन्ड गरेको पनि पाइएको छ। अब नेकपा एमाले आजसम्म आफ्नो केन्द्रीय कार्यालय कहाँ राख्यो? पासाङ लामा फाउन्डेसनमा चाहिँ उहाँ यही शेर्पाजीले चाहिँ हजुरको सहयोग गरेर, यति ग्रुपले सहयोग गरेर आजसम्म राखेको थियो। अहिले फेरि अर्को व्यापारीले सहयोग गरेर, कुन व्यापारी सबैलाई थाहा छ, यहाँ अहिले माथि थापाथली माथि राखेको छ आफ्नो केन्द्रीय कार्यालय। त्यो यसको नीति पनि हेर्नुहुन्छ भने कुनै पनि नन गभर्मेन्टल अर्गनाइजेसन अथवा फाउन्डेसनको बिल्डिङमा पोलिटिकल पार्टीको अफिस राख्ने अथवा पोलिटिकल एक्टिभिजममा आधारित रहेर चाहिँ क्रियाकलाप गर्न पाइँदैन भनेर स्पष्ट नीति छ, विधान छ। तर त्यो नीति विपरीत गएर चाहिँ नेकपा एमाले अहिले त सारेको छ, तर लामो समयसम्म चाहिँ यही हजुरको पासाङ लामा फाउन्डेसनको बिल्डिङमा चाहिँ उसले आफ्नो केन्द्रीय कार्यालय राखेको छ। त्यसै कारणले गर्दा नेताहरूलाई सहयोग गरेर, चुनावमा चन्दा दिएर आजसम्म पोलिसी लेभलमा डाइरेक्टली इन्टरभेन्सन गर्ने र केही गल्तीहरू हुन्छन् भने त्यसलाई पनि संसदीय पोलिसीमा इन्टरभिन गरेर, जस्तै सीसीटीभी मा जनार्दन शर्माज्यूको प्रक्रिया छ त्यसरी नै इन्टरभिन गरेर चाहिँ आफ्नो यो प्रफिटलाई चाहिँ संरक्षण गर्ने भन्ने चाहिँ हामीले स्पष्ट रूपमा बुझ्न सक्छौँ। अब गुम्बा कनेक्सन अर्को छ, 14 रोपनीको ल्यान्ड पनि अनैतिक रूपमा चाहिँ उहाँहरूले यो आङसेरिङ गुम्बा भनेर बनाउनु भएको छ, जसको केपी शर्मा ओलीजी स्वयंले उद्घाटन गर्नुभएको थियो। उहाँकै छोरी अहिले तत्कालीन हजुरको लाक्पा सोनाम शेर्पाज्यूकै छोरीलाई चाहिँ त्यही मन्त्री परिषदको बैठकले चाहिँ राजदूत, स्पेनको राजदूतमा पनि नियुक्त गरेको थियो। मैले यो सबै आधार यहाँ आज दुर्घटनाको क्रममा किन प्रस्तुत गरिरहेको छु भने बारम्बार यति एयरलाइन्स, त्यसकै सब्सिडियरी तारा एयरलाइन्सको चाहिँ दुर्घटना हुन्छ। यदि डोमेस्टिक एयरलाइन्सहरूलाई कम्पेयर गरेर हेर्नुहुन्छ भने सबैभन्दा बढी सङ्ख्यामा दुर्घटना हुने भनेको यति एयरलाइन्स र यसकै सब्सिडियरी डोमेस्टिक तारा एयरलाइन्स रहेको छ। मैले त यतिसम्म पनि म भन्न चाहन्छु कि हरेक काम गरिन्छ, तर प्लेन चढ्ने चाहिँ मैले काम गर्दिनँ। किन भन्दाखेरि कोही मान्छे पनि हामीले मृत्युको टिकट किनेर चाहिँ हत्या हुनको निम्ति, दर्दनाक मौत हुनको निम्ति त गएको होइन नि त। आज एउटा लापरवाहीले गर्दाखेरि प्लेन भनेको त एउटा गन्तव्यमा पुर्याउने हो। त्यो रिमोटबाट त्यो के खेलाउन हो? मान्छेहरूलाई चाहिँ गन्तव्यमा पुर्याउँछु भनेर अनलाइनको सिस्टमबाट प्रचार प्रसार गरेर तपाईँलाई चाहिँ टिकट काउन्टरहरू बनाएर, ट्राभल एजेन्सीहरू बनाएर राखेर टिकट किन्न जान्छन् कि म एउटा गन्तव्यमा पुग्छु, मेरो आफन्तकोमा पुग्छु, विदेशीहरू म ठाउँमा पुग्छु, म एउटा टुर गर्न आएको भनेर हुन्छ। टिकट किनेको छ, मृत्युको टिकट परेको छ, मान्छे दर्दनाकले मर्नु परेको छ, बाँच्ने कुनै पनि आधार छैन, मासुको त्यत्रो डल्लाहरू कसको लास के हो भनेर पहिचान छैन। यो लापरवाही कुनै पनि हालतमा सन्य हुने छैन। यति एयरलाइन्सको कर्मचारीहरूलाई अनुसन्धानमा ल्याएर नेपाल सरकारले कडाभन्दा कडा कारबाही गर्न जरुरी छ। म चेतावनी दिन चाहन्छु, मानव जिन्दगीसँग खेलवाड गर्ने यति एयरलाइन्स लगायत कुनै पनि एयरलाइन्सका अनुमति छैन। यो एउटा हत्या हो। यो अनुसन्धान गरेर नेपाल सरकारले चाहिँ कडाभन्दा कडा कारबाही गर्नुपर्छ। आउने दिनहरूमा कुनै पनि प्लेन उड्नुभन्दा अगाडि नेपाल सरकारको समितिले अनुसन्धान गरेर मात्र प्लेन उडाउनु पर्छ र कसैको पनि मृत्यु कुनै पनि हालतमा हुनु हुँदैन। जसलाई आजसम्म नेपालको आकाशमा 105 भन्दा बढी दुर्घटना भइसकेका छन्। यो नेपालका एयरलाइन्सहरूमा पटक पटक तपाईँले आफै भन्नुभयो, पटक पटक त्यो दुर्घटनाहरूमा प्रतिवेदन बनाइन्छ, अनुसन्धानको टिम बनाइन्छ, विभिन्न आयोग, विभिन्न यो समितिहरू बन्छन्, त्यसले एउटा प्रतिवेदन त दिएको छ नि। तर प्रतिवेदन अनुसार यो सरकारले अथवा अघिल्ला सरकारहरूले कुन कार्यान्वयन गरेको देखियो त? यदि प्रतिवेदन अनुसार कार्यान्वयन गरेको देखिएको भए आजसम्म पटक पटक भनेको थियो नेपालमा धेरै थोत्रा टिन जस्ता ट्याङ ट्याङ बज्ने हवाईजहाजहरू भित्राउन हुँदैन। अन्तर्राष्ट्रिय स्तरमा युले नेपालको आकाशलाई कालो सूचीमा राखेको थियो होइन र? सबैलाई जगजाहेर छ नि यो कुरा। त्यति हुँदै पनि आज 50 वर्ष 60 वर्ष पुराना हवाईजहाजहरू किन उडाइन्छ? यसमा 100% नेपाल सरकार, राज्य, एयरलाइन्सका कम्पनीहरू, उड्डयन प्राधिकरण, नेपाल वायु सेवा निगमका ती मान्छेहरू जसले भ्रष्टाचार, पैसाका बिटाको लोभमा परेर नेपाली जनताका ज्यान, जीव र प्राणलाई एउटा सङ्कटमा राखेर ती प्लेनहरू, ती थोत्रा प्लेनहरूलाई यहाँ नेपालको आकाशमा परीक्षण गरिरहेको छन्। त्यस कारणले गर्दा हामी यहीबाट भन्न चाहन्छौँ, त्यो नेपाल सरकारले हरेक नेपाली जनताको अहिलेसम्म 890 जना मान्छेको हत्या गरेको रहेछ, नेपाली र विदेशीसँगै। र अर्को कुरा रह्यो, नेपाली प्रतिवेदन बनिरहन्छन् होइन, तपाईँले आफै भन्नुभएको छ नि, प्रतिवेदन बनिरहन्छन्।
विभिन्न समयमा चाहिँ अनुसन्धान समिति पनि बनिरहन्छन्। लास्टमा एउटा समाधानको उपाय भनेर नेपाल सरकारलाई बुझाइन्छ, तर ती हरेक समाधानको उपायहरू र ती हरेक प्रतिवेदनका फाइलहरू आज हेर्नुभयो भने नागरिक उड्डयन प्राधिकरणमा गएर हेर्नुभयो भने ती कि धुलो लागेको छ कि माकुराको जालो टाँसिएको छ। त्यस्ता धुलो लाग्ने र माकुराको जालो टाँसिने प्रतिवेदन हामीलाई आवश्यक परेको होइन। हामीलाई त सशक्त कारबाही, सशक्त अनुसन्धान, चाँडोभन्दा चाँडो त्यो जसले भ्रष्टाचार र पैसाको लोभमा त्यस्ता थोत्रा ट्याङ्क ती टिन जस्ता ट्याङ बज्ने एरोप्लेनहरू नेपालमा भित्राएका छन् नि, तिनीहरूलाई कारबाही गर्नुपर्छ र हामीले भनेका पनि छौँ। यदि तिमीहरूले कारबाही गर्न सक्ने लायक राख्दैनौ भने जनतालाई अधिकार देऊ, जनताले कारबाही गर्छन्। त्यो कारबाही सानोतिनो कारबाही होइन, त्यो कारबाही भनेको टुडी खलमा लगेर सिधै झुन्ड्याउँछौँ हामीले। त्यो कारबाही नगरसम्म अबका नेपाली जनताले अथवा अबका नेपाली जनताहरू भनिसक्नु भएको साथीहरूले अब त यहाँ नेपालको कसैले श्राप दिनु पऱ्यो भने त प्लेनमा आस भनेर श्राप दिन्छ अरे। अब नयाँ कथन बनेको छ, यस्तो अवस्थाबाट गुज्रिन बाध्य छन्। यदि हामी सशक्त तरिकाले आन्दोलन गरेनौँ, हामी सशक्त तरिकाले आवाज उठाएनौँ भने यस्ता घटनाहरू दोहोरिरहन्छ। त्यसको निम्ति हामी आवाज उठाउन तयार छौँ। तर अर्को महत्त्वपूर्ण कुरा आज म एकदम सेन्सिटिभ भएर भन्न चाहन्छु, नेपाल सरकारले जहाज दुर्घटना हुँदै गर्दा त्यो दुर्घटना न्यूनीकरण गर्नको लागि विभिन्न उपायहरू अपनाउनु पर्थ्यो। अब यो दुर्घटना नहुने कारण के हो भनेर त्यतातिर समाधानको उपाय खोज्नु पर्थ्यो। तर नेपाल सरकारले एउटा चाहिँ लज्जास्पद निर्णय गरेको छ। आज शोक दिवस भनेर एउटा सार्वजनिक बिदा दिएको छ। यो बिदा के को लागि मलाई तपाईँले जवाफ दिनुहोस्। यो बिदा दिँदै गर्दा ती मृतकका आफन्तले के खुसी पाए? यो बिदा दिँदै गर्दा ती मृतकका ती आत्माको शान्ति पाउला र? तर यो बिदा दिँदै गर्दा सबभन्दा दुःख भनेको यिनै नेपाली जनतालाई भएको छ। ती सरकारी कर्मचारी जसले गल्ती गरेर हिजो दुर्घटना गराए तिनीहरू त मस्त गएर आज दिनभरि ओछ्यानमा बसेर सुतेर बसिरहे। तर नेपाली जनताहरू जसले दुःख पाइरहेका छन् झन्भन्दा झन् बढी दुःख पाए। आज सरकारी सेवामा गइरहँदा, सरकारी कार्यालयमा गइरहँदा आज कति कामहरू गर्न पर्थ्यो होला, कति अत्यावश्यक सेवाहरू थियो होला, ती सेवाबाट विमुख भइरहेका छन्। यसले अन्ततगत्तो नेपाली जनतालाई नै दुःख भएको छ, नेपाली जनताकै हानि भएको छ। यो निर्णय जुन खालको आज बिदा हुने निर्णय छ यसको पनि घोर आपत्ति प्रकट गर्न चाहन्छु र यस्ता घटनाहरू आगामी दिनमा नहोस् भन्नको लागि पनि हामी सरकारलाई खबरदारी गर्न चाहन्छौँ। यहीबाट त्यसै कारणले गर्दा जबसम्म यो दलीयकरणमा चाहिँ बिजनेस इन्स्टिट्युसन्सहरूको इन्टरभेन्सन रहन्छ, चन्दा लिएर चाहिँ उहाँहरूको स्वार्थ अनुकूल स्वार्थ परिपूर्ति गर्नका निमित्त काम गर्नुहुन्छ, तबसम्म जतिसुकै उच्च स्तरीय समितिहरू गठन गरे पनि यहाँ पाइलटलाई नै दोष लाइन्छ, टेक्निकल इस्युहरूलाई नजरअन्दाज गरिन्छ भन्ने कुरा पुष्टि गर्दछ। म सरकारलाई पनि के विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, 72 जनाको जीवन सहित 72 जनाको कथाको पनि अन्त्य भएको छ। उहाँहरू त बित्नु भयो, तर उहाँहरूको परिवार जिउँदा हुँदै पनि मर्नुहुन्छ। तपाईँहरूमा अलिकति पनि मानवता छैन। यदि नेपाल सरकारमा मानवता छ भने बारम्बार पनि उहाँहरूलाई व्यवहारिक नीति निर्माण र समय अनुकूल नीति व्यवहारिक रूपमा कार्यान्वयन गर्ने अवसर प्रदान गर्दै पनि किन यसलाई नजरअन्दाज गर्नुहुन्छ? आफ्नो 5 वर्ष सरकार टिकाउनकै निमित्त व्यापारीहरूबाट चन्दा उठाएर आफ्नो कार्यकर्तालाई पोस्नकै निमित्त खर्च गर्नुहुन्छ भने व्यवहारिक पोलिसीहरू कहिले निर्माण गर्नुहुन्छ? एजुकेसन, हेल्थ, इन्भाइरोमेन्ट, इन्फ्रास्ट्रक्चर, इम्प्लोइमेन्ट यी क्षेत्रहरूमा कहिले हजुरले जनमैत्री नीति निर्माण गरेर काम गर्नुहुन्छ भनेर प्रश्न गर्न चाहन्छु। हाम्रो लागि निकै दुःखद दिन हो। एकजना रसियाको जुन प्रेग्नेन्ट वुमन हुनुहुन्थ्यो, उहाँले त इन्स्टाग्राममा केही समय अगाडि नै भिजिट नेपाल भनेर गर्नुभएको थियो। केही समयमै उहाँको दुर्घटना भएको छ। हाम्रो पाइलट जुन को पाइलट हुनुहुन्छ उहाँको पनि श्रीमान यही यति एयरलाइन्सकै दुर्घटनामा बित्नु भएको रहेछ। त्यही प्रेरणासहित उहाँ जानुभएको थियो, फेरि त्यही यति एयरलाइन्सकै दुर्घटनाले उहाँको ज्यान लियो। तपाईँ हामी हेर्न सक्छौँ काठमाडौँदेखि डोमेस्टिकमा नेपालको सबैभन्दा लङ जाने भनेको लङ रेन्जमा जाने भनेको काठमाडौँदेखि धनगढी हो। हेर्नुहोस्, काठमाडौँदेखि धनगढी जाँदा बुद्ध एयरका खटारा प्लेनहरूले 1 घन्टा 10 मिनट लाउँछ। त्यही क्रममा सिरी एयरलाइन्समा हामीले जाँदै गर्दाखेरि 50 मिनटको समय लाग्छ। त्यो विषयलाई हामी हेरौँ न। पुराना इन्धनहरूले, पुराना इन्जिनहरूले समय ढिला लाउँछ, ऊ सुस्त गतिमा जान्छ, धेरै हाइट लिन सक्दैन। त्यस कारणले गर्दा नै एक्सिडेन्ट हुने हो नि त। त्यस कारणले गर्दा नै नेपाली जनताले ज्यान गुमाउनु परेको छ। तपाईँ हामीलाई थाहा छ नि अहिले सरकारमा कुन पार्टी छ? सबै पार्टी मिलेर सरकारमा गएका छन्। जति बेला हामीलाई सबैलाई अवगत भएको विषय हो कि अहिलेको नेपालको सरकार विशेष गरी संसद प्रतिपक्षविहीन बनेको छ। तपाईँले देख्नुभएको छ नेपाल सरकारमा प्रतिपक्ष भन्ने कुनै टिम नै छैन, कुनै पार्टी नै छैन। त्यस कारणले गर्दा अब नेपाली जनताहरू सशक्त प्रतिपक्षको भूमिकामा यो माइतीघरको सडकदेखि होस् या अन्य हरेक सडकमा प्रतिपक्षको दह्रो भूमिका निर्वाह गर्न तयार भएर बसेका छन्। यदि सरकारले
गलत गरिरहँदा त्यो सरकारी पक्षका विभिन्न पार्टीलाई बिटा जाँदै गर्दा चुप लागेर बस्छन् भने नेपाली जनता चुप लागेर बस्नेवाला छैन। मैले अघि नै तपाईँलाई दृष्टान्त दिइसकेँ। यदि अझै पनि नेपाली जनतालाई हत्या गर्नको निमित्त त्यत्रा थोत्रा कबाडी जस्ता प्लेन नेपालमा भित्राएर अझै पनि नेपाली जनताको जनजीविकामा, नेपाली जनताको प्राणमा, ज्यानमा अझै पनि खेलवाड गरियो भने हामी जान्छौँ, प्राधिकरणमा जान्छौँ, त्यो नागरिक उड्डयन प्राधिकरणमा जान्छौँ, यो नेपाल वायुसेना निगममा जान्छौँ, ढोका फोरेर जान्छौँ, त्यहाँभित्र भएका मान्छेलाई लतारेर ल्याउँछौँ। होइन, सेकेन्ड ह्यान्ड आउँदा पनि त्यस्तो प्रब्लम हुँदैन क्या तपाईँको। तर मेन्टेनेन्स चाहिँ एकदमै इम्पोर्टेन्ट हो क्या। मेन्टेनेन्स एकदमै महँगो हुन्छ। त्यो कारणले गर्दाखेरि पनि नेपालको यो हवाईजहाज कम्पनीहरूले चाहिँ एकदमै नेग्लेक्सन गरिरहेको छ क्या। टेक्निसियन राम्रो ल्याउनु पऱ्यो नि त, बाहिरबाट टेक्निसियन ल्याउनु पऱ्यो नि त। जसले जानेको छ त्यो टेक्निसियन चाहिँ ल्याउनु पऱ्यो क्या। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको वर्षमा कति 8 महिना अगाडि मात्रै एउटा चाहिँ एरोप्लेन दुर्घटना भएको थियो होइन। हामीलाई अहिले जस्तो लागिरहेछ। हेर्नुहोस् त, हिजो झन् त्यति धेरै मान्छेको चाहिँ ज्यान गुमेको छ। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ मुख्य चाहिँ सरकारले नै ध्यान दिनुपर्छ। अब सरकारलाई पनि अब कसरी दोष दिने होइन। अब सरकारको पनि त्यस्तो दोष त नहोला नि। अब जसले त्यो चाहिँ अब तपाईँको घरमा तपाईँको केही समस्या पऱ्यो भने तपाईँको गार्जियनले त्यो समस्याको समाधान गरे हो नि त होइन। त्यही कारणले गर्दाखेरि जसको एरोप्लेन कम्पनी छ उहाँहरूलाई चाहिँ एउटा यस्तो खालको कानुन बनाइदिनु पऱ्यो कि एकदम स्ट्रङ कानुन क्या। त्यो मेन्टेनेन्स गर्नलाई चाहिँ सरकारबाटै पठाउने हो कि त्यो मेन्टेनेन्स गरेको छ कि छैन भनेर हेर्नको लागि चाहिँ एउटा निकाय बनाउने हो कि त्यतातिर चाहिँ ध्यान दिनुपर्छ। डेफिनेटली म्यानेजमेन्टको कमजोरी हो यो। नभएदेखि तपाईँले चाहिँ क्याप्टनलाई दोष दिनुहुन्छ भने क्याप्टन आफैमा चाहिँ यति अनुभवी क्याप्टन हुन् होइन। पाइलट तपाईँको चाहिँ जसले चाहिँ लगभग 30 वर्ष यो नेपालको आकाशमा चाहिँ उडाइसक्नु भएको छ उहाँले। त्यसले गर्दाखेरि यो इन्जिनकै फल हो क्या। त्यो हामीले उड्दै गर्दाखेरि पनि देखाएको छु नि, एकपट्टिको पङ्खा चाहिँ पुरै झरिसकेको छ। केही समय पछाडि अर्कोपट्टिको पनि इन्जिन चाहिँ सिज भयो होइन। त्यहाँ हामीले सर्ट भिडियो पनि हेरिरहेका छौँ। त्यसले गर्दाखेरि यो चाहिँ म्यानेजमेन्टकै कमजोरी हो। यिनीहरूलाई यो म्यानेजमेन्टहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही गर्नुपर्छ क्या तपाईँको। नेपाल सरकारले जनताको निम्ति गर्न सक्ने नै के हो र? अनुसन्धान, तपाईँको चाहिँ कारबाही, तपाईँको चाहिँ नयाँ प्लेन भित्राउने कि पुराना प्लेनहरूलाई चाहिँ खारेज गराउने कि भन्नु त कता हो। नेपाल सरकारले दिने भनेको सार्वजनिक बिदा हो, सरकारी कर्मचारीलाई आनन्दै बिदा हो र नेपाल सरकारलाई आउने दिनहरूमा सच्याएर सार्वजनिक बिदा होइन, अनुसन्धान र कारबाही र नयाँ प्लेनलाई भित्राउनेतिर नेपाल सरकार जाग्नुपर्छ, लाग्नुपर्छ भन्न चाहन्छु।